कागदाजै कागदाजै पिपल झारी देऊ, कागिनी भाउजूलाई गुन्यो चोली देऊ, जिन्दगी बिताउन मन छ साईका काखमा, जिन्दगी बिताउन मन छ साईका काखमा। www.fewatimes.com नमस्कार अनि स्वागत छ तपाईँलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा। आज हामीसँग हुनुहुन्छ डान्सिङ देउडा गीतका गायक, गायिका अनि मोडल। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई, धन्यवाद। तपाईँहरूको आफआफ्नो परिचय दिइदिनुहोस् न। म चाहिँ सुकमित घिसिङ। अनि म चाहिँ ध्रुव बिस्को गायक। नमस्ते, म मिना थापा। आजकल केमा व्यस्त हुनुहुन्छ? भर्खरै मात्र नयाँ गीत रिलिज भएको छ, पश्चिमेली देउडा गीत, त्यसको प्रमोसनमा खटिरहेको छौँ, त्यसमै छ अहिले व्यस्तता भनौँ कि के भनौँ, दौडिरहेछौँ। सुरुमा एक गीतकै प्रसङ्गबाट सुरु गरौँ। एक एक लाइन गीत सुनाइदिनु दुईजनालाई। एकदम, एक एक लाइन भन्दा पनि लास्टको लाइन हामी दुइटैले गाएको वाला लाइन चाहिँ सुनाउँछौँ। राज गरी बसी बाज मनमुटु आँखामा, मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, राज गरी बसी बाज मनमुटु आँखामा, जिन्दगी बिताउन मन छ साईका काखमा, जिन्दगी बिताउन मन छ साईका काखमा। धन्यवाद। यहाँलाई सोध्न चाहेँ, पहिलो डेब्यू नै तपाईँले पुष्पल खड्गासँग गर्नुभयो होइन, फिल्मको नायकसँग गर्नुभयो, कस्तो भयो अनुभव सेयर गरिदिनु। एकदमै रमाइलो भयो होइन, अनि पछि धेरै कुरा सिक्न पाएँ मैले। अनि फर्स्टमै त अब म मेरो को एक्टर हुनुहुन्थ्यो पुष्पाजी होइन, उहाँ चाहिँ यहाँ नेपालको एउटा चलेकै नायिका भनौँ होइन, सो एकदम राम्रो थियो एक्सपिरियन्स, उहाँबाट धेरै कुरा सिक्न पाएँ, अनि जे होस् रमाइलो भयो। यति राम्रै हुनुहुन्छ होइन, फिल्मबाट अथवा तपाईँलाई त्यो गीत हेरिसकेपछिका प्रतिक्रियाहरू, कसैले फिल्ममा अफर गर्ने अथवा त्यसको एक कुरा चलिरहेछ कि? फिल्ममा भन्दा पनि लाइक म्युजिक भिडियोको लागि चाहिँ अफर आइरहेको छ मलाई होइन, तर रिसेन्टली हामीहरू हाम्रै गीतमा प्रमोसनमा लागेको भएर चाहिँ मैले सोचेको छुइनँ त्यसको बारेमा, मेबी अब गरे पनि पछि गर्छु होला। ध्रुव बिस्कुटलाई सोध्न चाहे, फरक फरक किसिमका गीतहरू गरिराख्नु मन छ, यो चाहिँ कसरी, यो टिम कसरी भयो, यो गीत कसरी गर्नुभयो, यो गीतको बारेमा अलिक थोरै पृष्ठभूमि खोलाइदिनु। म आफै पनि पश्चिमको मान्छे, पश्चिमको घर, अनि प्लेब्याक सिङ्गिङ आधुनिक फिल्डको गीतहरू त गरिरहेकै नै हो, तर आफ्नो आफै एउटा पश्चिमको भएको कारणले गर्दा एउटा पश्चिमेली गीत गरौँ धेरै पहिलादेखि नै सोच थियो। त्यही बिचमा नै एउटा लिरिक्स राइटर मेरो भाइ पनि हो, उहाँ चाहिँ भाइ नै हो, उहाँको एउटा लिरिक्स देखेपछि मलाई गर्ने एउटा ऊर्जा पनि आयो, त्यसपछि त्यसलाई अलिकति मेलोडी गराइसकेपछि केही बन्छ होला है, योबाट केही आउटपुट राम्रो आउँछ कि यसलाई माझ्दै गयो भन्ने कुरा थियो। त्यसपछि गर्दै जाँदा कम्पोजिसन फाइनल गरियो, लिरिक्स फाइनल भयो, त्यसपछि एरेन्जमेन्टको काम गरेँ। जब मैले एरेन्जमेन्टको काम गरिसकेपछि अझै मलाई सहज बन्यो कि यसलाई यसरी निभाउन सकिन्छ, यो यहाँसम्म पुर्याउन सकिन्छ होला यो प्रोजेक्टलाई। अनि त्यसपछि चाहिँ एरेन्जमेन्ट फाइनल गरी स्टुडियोमा हालिसकेपछि चाहिँ अब गायिका को लिने, गायिका को लिने भन्दा चाहिँ अब आफ्नै नजिकको सर्कलको साथीहरू नै हो प्राय रिपिट हुने काम गरिरहने होइन, त्यो बिचमा पनि आधुनिक र प्लेब्याक सिङ्गिङका साथीहरूसँग बढी क्लोज भइन्छ। त्यो बिचमा फ्यामिली रिलेसनका कारणले गर्दा भाउजूसँग पनि चिन्जान थियो, भाउजूहरूकोमा राम्रो छ, उहाँहरूको उहाँकै स्टुडियोमा रेकर्डिङ पनि भएको थियो गीत फेरि। अनि त्यो बिचमा चाहिँ अब आधुनिक फिल्डका साथीहरू त छ, तर मलाई चाहिएको लोक प्याटर्नको र देउडालाई गाउनुहोस् भन्ने, उहाँलाई यो गीतलाई उहाँले पनि निभाउन सक्नुहुन्छ, उहाँले अझै राम्रो निभाउनुहुन्छ आधुनिक फिल्डको भन्दाले भन्ने भन्दा यो फिल्डको मान्छेले, दोहोरी फिल्डको मान्छेले निभाउँछ होला जस्तो फिल थियो। त्यसपछि उहाँलाई मैले डमी पठाएँ, अनि थोरै प्र्याक्टिस गऱ्यौँ, प्र्याक्टिस गरेपछि सुन्यौँ हामीले यसले आउन सक्ने सम्भावना छ भनेपछि हामी त्यसपछि अडियोको काम गरियो, उहाँले गाउनुभयो राम्रै गाउनुभयो। त्यही बिचमा अब भिडियोको कुरा आयो, मैले केही समय ब्याक नै गरेँ, यो कमसे कम 8-9 महिना पछि, अडियो फाइनल भएको 8-9 महिना पछि चाहिँ भिडियो गर्ने कुरा थियो। अनि गर्ने क्रममा चाहिँ पुष्पल दाईसँग काम गर्ने मेरो ठुलो चाहना थियो, किनकि मेरो अहिलेसम्म उहाँसँग काम पनि भएको छैन, दोस्रो कुरा यो पश्चिमेली गीत थियो, पुष्पल दाई पनि पश्चिमको मान्छे जसले सजिलै लिरिक्स बुझ्न सक्छ र त्यसलाई फिल गर्न सक्नुहुन्छ। त्यो बिचमा कुरा चलिरहेको थियो, अनि सुकमितजीसँग पनि भेट भयो, उहाँले पनि यो फिल्डमा आउन चाहेको इन्ट्रेस्ट देखेँ, त्यसपछि सल्लाह गरियो बसेर, ल हुन्छ यसरी जाम न त भन्ने कुरा भएपछि सबैको
सहयोग सबैको एकअर्कालाई कति कति तरिकाले के गर्दा सहज हुन्छ त्यो कुराहरू माहौल मिलाउँदै गरे यहाँसम्म पुग्यो, त्यो राम्रो रेस्पोन्स पाइरहेको छौँ अहिले। तपाईँ लोकदोरी गायिका होइन, देउडा गीत गाउनु भयो, अब यो कसरी भयो होइन? लोक अब अलिकति गाउन सक्दिनँ जस्तो लाग्यो कि अथवा कस्तो अलिकति खुलाइदिनु? गाउन सक्दैन जस्तो त लागेन, किनभने टोटल्ली नै लोक फ्लेभरै छ यो गीत। शब्दहरूमा चाहिँ अलिकति कन्फ्युज थिएँ, मैले उल्था गर्न सक्दिनँ कि प्रनाउन्सिएसनहरूमा जस्तो लागेको थियो, तर भयो अहिले जे भइरहेछ राम्रै भइरहेछ। तपाईँलाई बिना थापा भनेर चिनाउने तपाईँको आफ्नो गीत अथवा तपाईँलाई मनपर्ने कुनै गीत एउटा सानो टुक्का गाएर सुनाइदिनुहोस्। पोहोरको साल हामीले 30 गीत गरेका थियौँ, चेलीको पीडा नामक नाम दिएर ल्याएका थियौँ बजारमा, जसमा हरिगिरी विमर्शजीको शब्द सङ्गीत रहेको छ। टुटेनन् बाबु आँसुका धारा, मलाई त्यो घरमा दिनाले, कानैमा लाउने मडबारी थियो बेचेर खाइदे भेनाले, बेचेर खाइदे भेनाले। यो थियो, एकदमै धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ त्यो गीत, अझै पनि माया गरिदिनुहुन्छ भन्ने आशा पनि बोकेको छु। पहिला पालि चाहिँ 30 गीत गाउनुहुन्छ कि अथवा निकाल्नुहुन्छ कि निकाल्नुहुन्न? यो पालिको पनि अडियो रेडी छ, 30 गीत अब भिडियो हुन बाँकी छ। मोडलजीलाई सोध्न चाहे, पहिलो म्युजिक भिडियो गर्नुभयो, मुभीमा अफर आयो भने चाहिँ कुन चाहिँ, अब पुष्पलसँग त गरिसक्नुभयो, कुन चाहिँ हिरोसँग चाहिँ पायो भने म चाहिँ गर्न धेरै इन्ट्रेस्टेड छ भनेर कुन चाहिँसँग छ? प्रदीप खड्का। उहाँको फिल्म हेर्नु भएको छ? हेरेको छु। कुन फिल्म हेर्नु भएको छ? प्रेम गीत होइन, अनि अरू कुन फिल्म? प्रेम गीत थियो जस, उहाँको त्यो फिल्म चाहिँ मेरो बेस्ट थियो, तर उहाँ त्यही फिल्मबाट चाहिँ होइन म उहाँको नै एउटा बिग फ्यान हो। अहिले म्युजिकल्लीहरू धेरै बनिरहेछन् होइन, अब प्रदीप खड्काको प्रेम गीत 2 को धेरैवटा म्युजिकल्ली बनाएको छन्, तपाईँलाई त्यो कुनै एउटा डाइलग याद छ प्रदीपको याद छ? लास्टको भनेको याद छ मलाई, जस्तै अब त्यो साइन्टिफिक छ नि लास्टमा भन्छ नि, जस्तो तिम्रो कुरा त मैले सुनिदिएँ होइन, मेरो चाहिँ कसले सुनिदिन्छ भन्ने चाहिँ याद छ। त्यो लास्टमा केटी मरेको सिन हुन्छ नि अनि रुँदै भन्छ नि, त्यो चाहिँ याद छ मलाई, त्यही होला। यति राम्रै हुनुहुन्छ, अब खुलाउन मिल्छ या मिल्दैन, अहिले सिङ्गल हुनुहुन्छ या त प्रेममा हुनुहुन्छ के छ? अहिले त सिङ्गलै छु। यदि तपाईँलाई प्रेममा पार्ने अथवा तपाईँलाई चाहने मान्छेले यस्तो यस्तो खालको भयो भने चाहिँ मेरो ड्रिम बोइज हुन्छ भने जस्तो के छ? रिसेन्टली त म त्यसको बारेमा सोचेकै छुइनँ, किनभने यो फिल्डमा म भर्खरै लागिरहेको छु होइन, अनि लाइक बोयफ्रेन्डमा अब प्रेममा लागेर मलाई के अर्को डिस्टर्ब हुनु छैन, सो यस्तो होस् उस्तो होस् मैले सोचेको छुइनँ यसको बारेमा चाहिँ, मेबी पछि हुन्छ नि सपनाको राजकुमार भने जस्तो। लाइक म अब मेरो यदि लाइक बोयफ्रेन्ड वा हस्बेन्ड होस् भने म लाइक बिजनेसम्यान जस्तो खोज्छु होला, यदि हेर्दाखेरि बिजनेस ऊ बिजनेसम्यान छ भने चाहिँ मेबी ओके भन्छु, तर नट नाउ होइन, मेबी लाइक 5 इयर्स पछाडि, तर अहिले चाहिँ 5 वर्ष कुर्नु पर्यो तपाईँको, तपाईँलाई मन पराउने माया गर्ने अथवा कोही मान्छे हुन्छ नि 5 वर्ष कुर्नु पर्यो, अभियसली त्यो त कुर्नै पर्छ। ध्रुवजीलाई सोध्न चाहे फेरि, पहिला अरू अरू गायिकासँग गर्नुभएको थियो, अरू मोडलसँग गर्नुभएको थियो, उहाँसँग सायद पहिलोपल्ट होला, उहाँसँग त पहिलोपल्ट उहाँसँग नि, कस्तो कस्तो भयो अरूसँग गर्दा र उहाँसँग गर्दा फरक? एकदम मैले जुन तरिकाले काम गर्न खोजिरहेको थिएँ त्यो काम त्यो तरिकाले नै गर्न पाइरहेको छु। सुरुमा रेकर्डिङको कुरादेखि सुटिङ कुरादेखि मात्र नभएर नि, मेरो पहिल्यै कुरा के थियो भने प्रमोसनमा खट्नुपर्छ, प्रमोसनमा हिँड्नुपर्छ, काम गरिसकेपछि काम गरेर मात्र राम्रो काम गरेर मात्र हुँदैन, मिडिया बिना त गाह्रो छ होइन, केही कुराहरूलाई पनि दर्शक श्रोताहरूसम्म ल्याउनु, प्रमोसनको समय काममा खट्नुपर्छ, रेकर्डिङमा जति नै टेक जाओस्, सुटिङमा जति नै टेक जाओस्, जस्तो अवस्थामा पनि हामीले कसरी हुन्छ हाम्रो काम राम्रो गर्नलाई होइन, हरेक कुराहरूमा खट्नुपर्ने कुरा छ नि, जुन कुरा त्यो कुरा हरेक कुराहरू उहाँहरूले निभाइदिनु भएको छ, पुष्पल दाईको जन कुरै नगरौँ, उहाँले आफ्नो ठाउँबाट गर्ने हरेक कुराहरू गरिदिनु भयो, हेल्प गरिदिनु भएको छ, सो एकदम खुसी छु सबैसँग। पहिला जुन टिमहरूसँग काम गर्दा जुन रमाइलो जुन आत्मीयता थियो सेम छ यहाँ पनि। हजुरलाई जे कस्तो लाग्यो अलिकति? रमाइलो लागिरहेछ, अब अलि नयाँ पञ्चायत थियो यसमा,
प्राय अब दोरीहरू भनेपछि सेन्टी टाइपको मात्रै गाउँथेँ मैले, यसमा चाहिँ डान्सिङ थियो, रमाइलो लाग्यो। ध्रुव सरको एउटा गीत सुन्न चाहन्छु हामी, कुनै गीत लास्ट टाइम रिलिज भएको मतलब 4-5 महिना भयो त्यो गीतले धेरै प्लस पनि गरिरहेको छ मलाई। एल्बमकै गीत थियो जसमा मलाई डुएटमा साथ दिनुभएको थियो सर गौतमजीले, कम्पोजर हाम्रो बेम्बिसीजी, प्रड्युसर हाम्रो कुमार दाई, उहाँले पनि सम्झिन चाहेँ मैले। छरी चुच्चे छ त्यो रुपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यौ, ओरिपरि धाउने ठिटो दिलैमा डस्यौ, कागदा जै पिपल झारी देऊ, कागिनी भाउजूलाई गुन्यो चोली देऊ, कागदा जै पिपल झारी देऊ, कागिनी भाउजूलाई गुन्यो चोली देऊ। थ्याङ्क यू। अहिलेसम्म कुन कसैलाई गुन्यो चोली दिनुभएको छ कि छैन? छैन, कहाँ गुन्यो चोली किन्ने टाइम छ यार अहिले छैन। यति राम्री नजिकै मोडल बस्नु भएको छ के छ? मलाई साँच्चै भन्नुपर्दा म राम्री हुनुहुन्छ, उहाँले खेलेर मेरो गीत मन पराइदिनु भएको छ, म त्यतिमा खुसी छु, मलाई अरू चाहिएन, मलाई काम भए पुग्छ, मलाई काम भइरहेछ, काम राम्रो भइरहेछ। त्यो कुराहरूले उहाँले फर्स्ट टाइम मेरो गीतबाट डेब्यू गर्नुभएको छ, उहाँलाई प्लस भइरहेको छ, मैले सक्ने दिन खोज्ने कुराहरू मिडियामा यहाँ जाँदा मेरो साथीहरू मिडियाको जति पनि साथीहरूसँग कन्ट्याक्टमा ल्याइरहेको छु, त्यो कुरा मैले दिइरहेको छु, उहाँले गर्नुपर्ने हेल्प गरिराख्नु भएको छ हाम्रोबाट, मलाई त्यति भए पुग्छ। यो धेरै म्युजिक इन्डस्ट्रीमा चाहिँ के हुन्छ भने सहकार्य गर्दा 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 त्यसलाई प्रेममा परिणत गर्ने र अन्तिमसम्म हुने त्यस्तो परिपाटी छ, त्यसमा चाहिँ तपाईँहरूको त्यो चान्सेस कतिको छ? होइन, उहाँ पनि मोडल, म पनि मोडल भए के हुन्थ्यो कि, त्यो फरक छ, त्यो हुँदैन, त्यस्तो केही पनि हुँदैन, छैन। के भन्नुहुन्छ यसमा? नो चान्स, जस्तो हामी राम्रो साथी है, राम्रो साथी मात्रै हो। हजुर, एकदम राम्रो साथी हो। हजुरलाई सोध्न चाहे, लोकदोरी र देउडामा कति गाह्रो अथवा कति सजिलो कस्तो हुँदो रहेछ, अब तपाईँलाई अब कस्तो खालको चाहिँ गीत गाउन पाए हुन्थ्यो जस्तो लागिरहेको छ? गीत भनेपछि अफर आएपछि जस्तो पनि गाउनुपर्छ, गाउन त होइन, कलाकार भएपछि अब यो गाउँदिनँ त्यो गाउँदिनँ भन्न त मिल्दैन, गाउन असजिलो चाहिँ भएन किनभने पुरै लोक प्याटर्नकै छ नि त, त्यो भएर पनि सजिलै भयो, भाषाले चाहिँ अलिकति फरक पारेको थियो, त्यति हो। तपाईँको गाउँघर गोर्खा मनकामना? पश्चिमेली त पश्चिमेली पर्नुभयो, देउडा चाहिँ अलिअलि धेरै पश्चिम भएर, पश्चिम तपाईँको गोर्खातिरको एउटा कुनै गीतहरू तपाईँलाई याद छ? त्यही गोर्खा मनकामना भन्ने नै चलेको हो के अरे, होइन? साँच्चै के भन्नुपर्दा त्यो उहाँले एक्लै गाउनुहुन्छ। गोर्खा मनकामना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना, यस्तै टाइपको चल्छ हाम्रोतिर चाहिँ। हामी अहिले अन्त्यम अन्त्यममा पनि छौँ, अन्त्यममा तपाईँलाई भन्न मन लागेका केही कुराहरू भए? फर्स्ट अफ अल त थ्याङ्क यू हजुर धेरै, होइन, अनि जति पनि फेवा के हो FeoTimes.com हेर्नु भएको दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ, होइन, अनि मेरो फर्स्ट भिडियोलाई जति पनि दर्शकबिनहरूले हेरिरहनु भएको छ, मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, अनि यसरी नै मलाई माया गरिदिनुहोस्, थ्याङ्क यू। यसरी फेयर टाइम्सको सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु, र आज रिलिज भएको 3-4 दिन पुग्यो भर्खर अहिले, यो टाइममै एकदम दर्शक श्रोताले जसरी माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, अभियसली जति पनि भ्युवर्स आइरहेको, जति पनि माया पाइरहेको छौँ, सुदूरपश्चिम र मध्यपश्चिमबाट मात्र होइन, यो अल नेपालकै मान्छेले हेरिदिनु भएको छ, नबुझेर केही कुरा नबुझ्नु भयो होला तर पनि हेरिदिनु भएको छ, यो माया र यो आशीर्वादप्रति एकदम आभार छौँ, हामी आभारी छौँ, भोलिका दिनमा अरू कामहरू पनि यसरी गर्ने तपाईँहरूको माया र आशीर्वादले ऊर्जा मिल्ने हो, सो माया गरिदिनु होला, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। सर्वप्रथम त FeoTimes.com थ्याङ्क सो मच हजुरलाई, अनि उहाँलाई पनि है क्यामराम्यान दाई हुनुहुन्छ उहाँलाई पनि थ्याङ्क यू सो मच, र जतिले पनि माया गरिदिनु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु, अझै मायाको अपेक्षा राख्दछौँ, थ्याङ्क यू। हस् हजुरको अमूल्य साथ र समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, थ्याङ्क यू। www.feowatimes.com